नेपालमा सबैभन्दा बढी र धेरै केही चल्छ भने त्यो हो स्टन्टबाजी। सामान्यत चलचित्रलाई रोचक बनाउन गरिने स्टन्टबाजीमा अहिले भने नेपालका मन्त्रीहरू पनि जोडतोडका साथ प्रतिस्पर्धी बन्ने गरेका छन्। राजधानी विभागदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग हुँदै नयाँ संसद भवनसम्मै मन्त्रीहरूको स्टन्ट चलिरहेको छ। बुधबार परराष्ट्र मन्त्री आरजू राणा देउबा आफ्नो अघि पछि 10-15 जनाको लावा लस्कर सहित दर्जनौ क्यामेराका साथ राहदानी विभाग र कन्सुलर विभाग पुगिन्। श्रावण महिनाले छोएकी मन्त्री आरजू हरियो सारी टिका र मेहन्दीमा सजिएर निरीक्षणमा उत्रिँदा अहिले सरकारमा रहेका दुई पार्टीहरू पुराना र विगतमा पनि काम गरेर देखाइसकेको हुँदा मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको प्रतिक्रिया दिन भ्याइन्। जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन् दे आर भेरी ओल्ड पार्टिज। हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन। बिकज हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी वी आर द बेस्ट भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। अहिले मन्त्री भएकाहरूले गरेका केही क्रियाकलापले उनीहरू मिडियाको हेडलाइन मात्रै बन्न खोजेको देखिन्छ। उनीहरू समस्याको समाधान गर्ने हैसियतमा नै छन्, तर काम गरेर देखाउनुको साटो मुख मात्रै बजाइरहेका छन्। बुधबार नै सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निरीक्षण गर्दै गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्य सुस्त भएको भन्दै असन्तुष्टि जनाए। राष्ट्रिय परिचय पत्र बनाउन 1,51,00,000 विवरण सङ्कलन भइसकेको छ। 76,00,000 कार्ड छाप्न बाँकी नै छ। 43,00,000 कार्डको छपाई हुँदा जम्मा 8,47,000 मात्र अहिलेसम्म कार्ड प्राप्त गरेका छन्। त्यस्तै मङ्गलबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार परिसरभित्र निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरे। पर्याप्त सङ्ख्यामा कामदार नराखिएकाले निर्माणमा ढिलाइ भएको बताएका सिंहले समस्याको समाधानका लागि पहल गर्ने जिकिर गरे। आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै ठेकेदार कम्पनीलाई बोलाएर समयमै सम्पन्न गर्ने निर्देशन दिएका उनले देखाएका जटिलता हटाउन भूमिका खेल्ने बताए। आजको चाहिँ यो चाहिँ जुन हामी यहाँ आउनु अगाडि पनि अब कन्ट्राक्टरलाई पनि त्यसमा चाहिँ हामीले चाहिँ सूचना दिएकै हो। अब कन्ट्राक्टरको चाहिँ के कारण हो, चाहिँ कन्ट्राक्टर यहाँ चाहिँ देखा परिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्राक्टको समयभित्रै सघाउनुको लागि कन्ट्राक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो देखा चाहिँ परेको छैन। राज्यको नीति निर्माणको थलो संसद र सरकार दुवै ठाउँमा पुगेकाहरू नै समस्याको समाधान भन्दा पनि चर्को भाषणबाजीमै सीमित भइरहेका छन्। यसले समस्याको समाधान चाहिँ कसैले खोज्ने भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। जति बोल्दा र सुन्दा मन्त्री पद हलुका लाग्छ, त्यसको आचरण र निर्वाह गर्नुपर्ने दायित्व उति नै भारी पनि छ। मन्त्री पद भनेको विधि विधानबाट चल्नुपर्ने हो, न कि ओठे जवाफ र स्टन्टबाजीबाट। मन्त्रीका यस्ता हरकतबाट नागरिकले के अपेक्षा गर्ने? राम्रो नीति बनाउने र त्यसैलाई कार्यान्वयन मात्र गर्ने हो भने यसरी फगत सस्तो लोकप्रियताको नाटक गर्न नपर्ने जानकार बताउँछन्। मन्त्रीले त नीति बनाउने हो, फिल्डमा गएर हेर्ने होइन। फिल्डमा हेर्ने त अरू नै मान्छे छन्, प्राविधिक मान्छे छन्, कर्मचारीहरू छन्। मन्त्रीले ठाउँ ठाउँ गएर चाहिँ के अरे चुकबाजी गर्दै प्रत्येक आयोजना हेर्दै जाने होइन। मन्त्रीले नीति बनाउने, के नीति बनाउँदा चाहिँ देशको हित हुन्छ, राष्ट्र सम्बन्धित हुन्छ भन्ने। नीतिगत निर्णय नगर्ने, नीतिगत सुधार नगर्ने, नीति चाहिँ नबनाउने अनि फिल्डमा मात्रै घुमेर हुन्छ र? यो त सस्तो लोकप्रियता। विगतमा नयाँ दलका मन्त्रीहरू मैदानमा उत्रदा स्टन्ट देख्ने उनीहरूले अहिले त्यही कामलाई कसरी राम्रो भन्न सक्छन्? उनीहरूले बताइरहेको समस्या राज्यको ढुकुटीबाट ठुलो रकम छुट्याएर राखिएका कर्मचारीहरूले औल्याइसकेका छन्। त्यसको समाधानका लागि मात्र कार्यान्वयन गर्न जरुरी छ। नागरिकसँग प्रत्यक्ष जोडिएको मुद्दाहरूमा प्रधानमन्त्री र मन्त्रीहरू सचेत वा चनाखो हुनु राम्रो पक्ष हो, तर मन्त्री नै गएर हुकुमी शैलीमा आदेश दिँदैमा न हिजो यस्ता समस्याहरू समाधान भएका थिए, न अबका दिनमा नै हुनेवाला छ। नीति र व्यवस्थागत सुधार गर्ने ठाउँमा पुगेका मन्त्रीहरूले त्यसैलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने तथा नतिजामुखी काम गर्नु हो। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ।